नमस्कार स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इश्यू अफ द डेमा म रोहन श्रेष्ठ इश्यू अफ द डेको आजको यस श्रृङ्खलामा पनि यति बेला चौलेन्द्र शमशेर जबरा सवाल जवाफमा हुनुहुन्छ महाभियोग सिफारिस समितिमा उहाँले जवाफ दिइरहनु भएको छ आफूमाथि राखेको आरोपहरूको खण्डन गरिरहनु भएको छ यिनै सेरोफेरोमा रहेर हामी न्यायालयभित्रको शुद्धिकरणको विषयलाई उठान गर्दैछौँ त्यसको लागि आज हामीसँग अधिवक्ता मणिराम उपाध्याय हुनुहुन्छ स्वागत छ यहाँलाई मणिराम सर धन्यवाद सर नमस्कार सर जुन हिसाबले उहाँले चाहिँ यति बेला चोलेन्द्र शमशेर जबराले आफूमाथि लागेका आफूमाथि उठेका सवालहरूको जवाफ दिइरहनु भएको छ सरसर्ती हेर्ने हो भने केही बुदाहरू यति बेला चाहिँ सार्वजनिक पनि भइसकेको अवस्था रहेको छ उहाँले कङ्क्रिटमा कुनै पनि किसिममा चाहिँ यो बुदामा प्रवेशभन्दा पनि खालि आरोप प्रत्यारोपमा मात्रै उत्रिनु भएको छ भन्ने किसिमले विश्लेषण पनि भइरहेको छ अर्को पक्षबाट हेर्ने हो भनेदेखि अरू बुदाहरूमा जाने हो भनेदेखि चाहिँ राजनीतिकरण हाबी भयो दोस्रो तहको न्यायाधीश अझ भन्ने दिव्य कार्कीलाई चाहिँ अगाडि ल्याउनको लागि प्रस्तावमा मैले हुँदैन भन्ने किसिमले अस्वीकार गरेको कारणले गर्दाखेरि मलाई यो लालछना लगाइयो लगायतका फेरिस्ता उहाँले प्रस्तुत गर्नुभएको छ सम्भवतः त्यो पनि तपाईँले धेरै अचम्म अध्ययन गर्न भ्याउनु भएको छ के भन्नुहुन्छ यो विषयमा उहाँले दिनुभएको जवाफहरूको विषयमा एउटा खुसीको कुरो के छ भन्नुहुन्छ भने आज हामी न्यायालय शुद्ध छ कि छैन भनेर लामो समयसम्म डिबेट गरिराखेका थियौँ र आम पब्लिकले के सोचिराखेको थियो भने नेपालको न्यायालय कतिपय शुद्ध छ भन्ने कुरो राखेको थियो कतिपय न्यायालयबाट फैसला मात्र हुन्छ न्याय हुँदैन भनेर आम पब्लिकमा परिराखेको थियो त्यसको मूल कुरो जो अब चिफ जस्टिस अहिलेका निलम्बित हुनुहुन्छ जबरा उहाँले चाहिँ उहाँ एउटा उहाँले आफैले पनि भन्नुभएको थियो मैले 25-26 वर्ष नेपालको न्यायाधीश पदमा उच्च सर्वोच्च हुँदै मैले बिताइसकेको छु भन्ने उहाँले उल्लेख गर्नुभएको छ यसको यसले के देखाउँछ भने तपाईँको यति लामो र परिपक्व व्यक्तिले जो आज छताछुल्लो हुने गरी नेपालको सार्वभौम संसदमा जो समिति छ त्यो सम्बन्ध यति कुरा उल्लेख गरेका छन् कि ती कुराहरूलाई यसो मध्यनजर गर्ने केलाउने हो भने केही हदसम्म सत्य देखिन्छ हेर्नुहोस् केही हदसम्म सत्य देखिन्छ वास्तवमा एक दुईवटा कुरा उहाँले के उठाउनु भएको छ भने तपाईँको जति बेला त्यो संसद विघटन हुँदाखेरि संसद पुनर्स्थापना हुनुपर्छ भन्ने रिट निवेदकमध्ये एउटा म पनि हो मैले पहिलोमा पनि त्यति बेलाका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ गरेको कार्य संविधान अनुकूल छैन यो संसद पुनर्स्थापना हुनुपर्छ भन्ने रिट निवेदक म पनि हो पहिला पनि पुनर्स्थापना भयो र दोस्रो पटक पनि उहाँले जो रिजोल्युसन गर्नुभयो त्यो पनि कानुनसँग छैन यो पुनर्स्थापना हुनुपर्छ भनेर रिट निवेदक हामी पनि थियौँ म पनि थिएँ म लगायत साथीहरू पछिल्लो पटक म लगायत स्वरूप थापा हरिकृष्ण कार्की लगायत हामी हरिशरण कार्की पुष्पम अरियाल लगायतका हामी साथीहरू थियौँ त्यसमा विडम्बना के भयो भन्नुहुन्छ भने केही कानुन व्यवसायहरूले विरोध गरे अब विरोध किन गरे संसद पुनर्स्थापना विषयलाई लिएर पछिल्लो रिटमा विरोध गरे विरोध किन गरे हामीलाई जानकारी भएन किनभने हामी न्यायालयमा त 24 घन्टा जान्छौँ आउँछौँ तर गुदी कुरा हामीलाई भन्ने धेरै मान्छे हुँदैन हेर्नुहोस् हाम्रो त्यहाँ एक्सेस पनि छैन कुनै पनि न्यायाधीशलाई हामी भेट्दैनौँ अनि अब बारको पदाधिकारीको हामीले भोट हालेर जिताए पनि बारको पदाधिकारीहरूले हामीलाई सत्य कुरो अहिलेसम्म भनेर उल्लेख गरेको अवस्था देखिँदैन त्यहाँ विरोध के भयो भन्नुहुन्छ भने त्यति बेला चाहिँ त्यो संवैधानिक बेन्चमा बमकुमार श्रेष्ठ र तेजबहादुर केसी पनि हुनुहुन्थ्यो उहाँहरूकै साथी उहाँकै समकक्षी उहाँहरूकै अब न्यायाधीश हुनुहुन्छ आनन्द मोहन भट्टराई र दीपक कार्की अरू कानुन व्यवसायले क्वेसन उठाइसकेपछि उहाँहरू चाहिँ पहिलो रिटमा पनि हुनुहुन्थ्यो पहिलो संसद विघटनमा पनि हुनुहुन्थ्यो अब अहिले हुँदा निष्पक्षता आउँदैन होला भन्ने जस्तो अरू कानुन व्यवसायहरूले त्यो कुरा उठाइसकेपछि केही दिन त्यो त्यसैमा अल्झियो हेर्नुहोस् त्यसैमा अल्झिसकेपछि त्यसपछि दीपक अहिलेका जो कामुक प्रधान न्यायाधीश हुनुहुन्छ उहाँ र आनन्द मोहन भट्टराई उहाँहरूले के गर्नुभयो भने आफ्नै समकक्षीका बारेमा उहाँहरू बचेको बेन्चमा बस्न नसकिने भन्ने हिसाबले एउटा आदेश बनाइदिनु भयो हेर्नुहोस् त्यो आदेश भइसके पश्चात फेरि संवैधानिक बेन्च फेरि दोबारा गठन भयो दोबारा गठन भएर चाहिँ अनि त्यसपछि मिता श्रीमान अब अरू जो अहिले पछि थप्नु भयो अनि पछि थपिसकेपछि त्यसले छलफल गरेको थियो र अहिले अब हिजो यो अब एउटा देशको प्रधान न्यायाधीश हो निलम्बित हुनुहुन्छ हाल उहाँले भनेको कुरामा हामीले धेरै शङ्का गऱ्यौँ भने त्यो विगतलाई कोट्याउने हो भनेदेखि जुन हिसाबले चाहिँ उहाँमाथि आरोप लगाएर आज महाभियोगको प्रोसेससम्म अगाडि बढिसकेको अवस्था रहेको छ किनभने उहाँले त लेनदेन गर्नुभयो बार्गेनिङ चल्यो उहाँको परिवारको कारणले गर्दाखेरि अझ भन्यो भने भाइकै नाम इङ्गित गरेर उहाँलाई चाहिँ भ्रष्टाचार गरे भन्ने किसिमका चाहिँ आरोपहरू लगाइए इभन तपाईँको चाहिँ अब यहीँ अगाडि नै कुरा गर्ने हो भने पनि तपाईँको यो बारसँग चाहिँ महाभियोग समिति सिफारिस समितिले मागेको चाहिँ जति पनि बुदाहरू छ
प्रमाणहरु छ त्यसलाई नै पठाउने हो भने त्यसलाई नै हेर्ने हो भने पनि यी कुराहरु देखिन्छन् यो हिसाबले त प्रोसेस राइट एक्ट त्यहाँ भित्रको व्यतिथिको पराकाष्ठा जुन देखिएको छ त्यसमा गएर फेरि ठोकिने पात्र त उहाँ नै बन्नु भयो नि भन्ने कुरा यसको अब सत्य तथ्य के हो कसो त्यो चाहिँ अब छलफल चलिरहेको छ समाज जवाफ चलिरहेको छ चलिरहेको छ महाभियोग सिफारिस समितिले चाहिँ त्यसको छानबिन गर्ला म अगाडिको क्वेशन मेरो उत्तर पूरा भएको छैन त्यसपछि के भइदियो भन्नुहुन्छ भने अब दीपक कार्की लगायतले त्यो प्रश्न उठाइसकेपछि बमबहादुर श्रेष्ठ श्रीमान र तपाईँ तेज कुमार केसी श्रीमान चाहिँ दुवै आउट हुनुभयो आउट भइसकेपछि नयाँ एउटा संवैधानिक क्लास गठन भयो त्यो गठनमा चाहिँ अहिले अहिलेका निलम्बित प्रधानले के कुरो उल्लेख गर्नुभएको छ भने उहाँलाई दीपक कार्कीलाई के आश्वासन दिएको थियो भने तपाईँ त्यो पक्षमा लाग्नुहोस् त्यति बेला मिडियामा नै आएको थियो हेर्नुहोस् मिडियामा चाहिँ पक्ष विपक्ष आएको थियो यो चोलन यो न्यायाधीशले यसो फैसला गरिसक्यो यो न्यायाधीशले चाहिँ तपाईँको अब संसद पुनर्स्थापना गरिसक्यो तपाईँ कुरालाई मान्यो भने चोरेन्द्र शमशेर राणालाई फसाउन खोज्यो भन्ने कुरा होइन त्यो फसाउने भन्नु खोजेको मैले त्यहाँ फसाउने कुरा जोडेको छैन मैले जोडेको के हो भन्नुहुन्छ भने निष्पक्षता कति छ जो अहिले जो एउटा चोरेन्द्र शमशेरमाथि जो आरोप लगाइएको छ हामी कुनै व्यक्तिप्रति इङ्गित हुने होइन हामीले चाहिँ सिस्टमलाई सुधार्ने हो सिस्टमलाई सुधार गर्दै गर्दा एउटालाई मात्र दोष लगाएर सिस्टम सुध्रिँदैन हेर्नुहोस् हो सिस्टम सुधार्ने हो भने सत्य कुरा सबै छलङ्ग गर्नुपर्छ भन्नाले जो जो थियो त्यति अहिले चाहिँ अब निलम्बित प्रधानले जो कुरा उसले गरिराख्नु भएको छ त्यो कुरो केही हदसम्म सत्य हो कि दीपक कुमार कार्कीलाई चाहिँ प्रधान न्यायाधीश बनाउने गरी राजनीतिक दलहरूले चाहिँ यो गराएका हुन् कि जो भन्ने आइरहेको छ अहिले त्यति बेलाको सिचुएसनलाई हेर्ने हो भने तपाईँको त्यति बेला घटना हेर्ने हो भने यो केही सत्यता देखिन्छ अब जहाँसम्म रह्यो तपाईँको अर्को प्रश्न अहिले नेपाल बार एसोसिएसनले यो महाभियोग सिफारिस समितिलाई चाहिँ 35 विधि माग पठाएको छ यसमा चाहिँ विभिन्न मुद्दाहरूका पनि उल्लेख गरेको छ जसमा अहिलेका निलम्बित प्रधान न्यायाधीशको आफ्नै इन्भल्भमेन्ट छ उहाँले सेटिङ गर्यो अब अरू जोड्यो भन्ने कुरो उठेको छ यसको बारेमा हामी जानकार छैनौँ हामी जानकार छैनौँ हामीलाई किनभने हाम्रो अडियो प्रकरण पनि यहाँ चाहिँ न्युज 24 टेलिभिजनबाटै अडियो चाहिँ जुन सार्वजनिक भएको छ त्यहाँ पनि इङ्गित चाहिँ माथिल्लो तह भनेर गर्न खोज्दाखेरि उहाँको नाम चाहिँ मुछियो भन्ने किसिमका चाहिँ यो कुरामा यहाँ लिस्टमै छ होइन एउटा कुरामा जस्तो नेपाल बार एसोसिएसनले एउटा चाहिँ तपाईँको यो मिति 79/5/12 राखेर एउटा पठाएको पत्र छ यसको बुदा नम्बर चारमा रञ्जन प्रसाद कोइराला पुनरावेदक प्रतिवादी हरिराम ढकालको जाहिरले नेपाल सरकारको प्रत्याति भएको कर्तव्य जान मुद्दा भनेर यसमा पनि सेटिङ भयो भन्ने उल्लेख गरेको छ म विडम्बना साथ भन्छु यो मुद्दाका सुरुवाती कानुन व्यवसायी नै गोविन्द बन्दी हुन् जो नेपाल सरकारका अहिले कानुन मन्त्री छन् पुनरावेदनमा पनि तिनै हुन् र सर्वोच्चका लिडिङ लयर तिनै हुन् अब म अर्को कुरा यहाँ के स्पष्ट गराउन चाहन्छु भने तपाईँको न्यायाधीशलाई मात्र दोष दिएर नेपालको न्यायालयमा शुद्धिकरण हुन सक्दैन हेर्नुहोस् किन सक्दैन भने योभन्दा पहिले तपाईँले पनि अब यो उठाउनु भयो तपाईँकै यही फोरमबाट न्युज 24बाट रुद्र पोखरेलको र अधिवक्ता र न्यायाधीश होइन म यहाँ यसरी कसरी राजकुमार कोइराला यसमा म कसरी जोड्न चाहन्छु भने आखिरी घुस पर्काउन चाहिँ कसले गर्दोरहेछ एक्लै न्यायाधीशले गर्दो रहेनछ हेर्नुहोस् तपाईँ इच्छाराम तामाङको मुद्दा हो त्यो ठगी मुद्दा थियो त्यो ठगी मुद्दामा इच्छाराम तामाङका कुनै पनि मान्छेले राजकुमार कोइराला न्यायाधीशसँग भेट गर्न सकेन त्यसको मार्फत कहाँ आयो कानुन व्यवसाय आयो कानुन व्यवसाय कुन आयो नेपाल बार एसोसिएसनमा कोषाध्यक्ष भएको हामीले जसलाई भोट हालेका थियौँ त्यो मान्छे त्यहाँ जोडेर आयो हेर्नुहोस् त्यो त मैले जोड्न चाहेँ अब रञ्जन कोइरालाको मुद्दामा यदि भ्रष्टाचार भएको छ भने नेपाल बार एसोसिएसनले भन्छ भने गोविन्द बन्दीको किन छानबिन नगर्ने गोविन्द बन्दी त यसको लिडिङ लयर हुन् जिल्ला उच्चदेखि सर्वोच्चसम्म लिडिङ लयर हुन् अनि गोविन्द बन्दीलाई शुद्ध राखेर चोलन शमशेरलाई यसो देखाउनु भनेको त्यो त छानबिनको प्रक्रियामा गइसकेपछि त्यो कुरा अहिले यही रञ्जन प्रसाद कोइरालाको जुन 4 नम्बर बुदाको तपाईँले कुरा गरिरहनु भएको छ यो प्रश्न त त्यहाँ उठ्छ त्यहाँ उठिसकेपछि मोस्ट प्रोभाबली चोलेन्द्र शमशेर राणाले काउन्टर जवाफको रूपमा चाहिँ गोविन्द बन्दीलाई मैले कुरा उठाउन खोजेको के हो भन्नुहुन्छ भने तपाईँको नेपाल बार एसोसिएसनले अहिलेसम्म नेपाल बार एसोसिएसनमा जो आन्दोलनमा मुभमेन्ट लागेका थिए उहाँहरूले चाहिँ हाम्रो पनि त्यही मुभमेन्ट थियो हामीले के भनेका थियौँ नेपाल बार एसोसिएसनसँग भने न्यायालयको शुद्धिकरण गर्नुहुन्छ भने पहिला एजेन्डा पास गर्नुहोस् त्यो भने एजेन्डा जस्तो नेपाल बार एसोसिएसन त्यो त कस्तो छ यो नेपाल बारको जो बिचको आन्दोलन थियो त्यो कुनै व्यक्तिको इच्छामा भएको आन्दोलन थियो त्यो बार सम्पूर्ण बारको आन्दोलन होइन केही सीमित व्यक्तिको जो अहिले चोलन शमशेर निलम्बित प्रधानले भनिराख्नु भएको छ पूर्णमान साक्यको मुद्दा मैले मिलाउन मान्न मलाई चाहिँ तारो बनाइयो
मैले चण्डेश्वरलाई न्यायाधीश बनाउन चाहेन, उसको आफन्तलाई बनाउन चाहेन, त्यो टाढो बनाइयो। त्यति बेला बारका महासचिव लीलामणिले मलाई मुख्य न्यायाधीशको लागि अफर गरेका थिए, मैले त्यो अस्वीकार गरेँ। त्यो त भन्नुको अर्थ के हो भन्नुहुन्छ भने केही व्यक्तिहरू असन्तुष्ट थिए, त्यो असन्तुष्टि पुरा गरेको भए त सायद मलाई, म एउटा इक्जाम्पल कहाँ जोड्छु भने नेपाल बार एसोसिएसन, किन तपाईँले गजेन्द्र हमालको काउन्टर चाहिँ कसरी गर्नुहुन्छ, किनभने यहाँनिर चाहिँ लेनदेन त भएको हो नि त भन्ने कुरा त जगजाहेरै भइसक्यो। म स्पष्ट गर्न चाहन्छु, म यहाँ चोलन संसदको डिफेन्स गर्न आएको होइन, म चोलन संसद डिफेन्स गर्न, त्यो त्यो जरुरी पनि छैन, तर तपाईँले जुन हिसाबले भनिरहनु भएको छ यस कुरालाई पनि त म यहाँ डिफेन्स होइन, म चाहिँ के चाहन्छु भने म युनिभर्सिटी लेभलको मास्टर शिक्षा सकिसकेपछि विशुद्ध पेसामा आएको छु। आज म जस्ता हजारौँ विद्यार्थीहरू भाइ बहिनीहरू तपाईँ कानुन व्यवसाय पेसामा आएका छन्, हामी यो न्यायालयमा चोलेर आओस् कि अरू आओस् हामीलाई कोही मतलब छैन। हेर्नुहोस् यो न्यायालय शुद्ध होस्, यो न्यायालय शुद्ध होस्। त्यस्तै गरेर चाहिँ तपाईँले चाहिँ चण्डेश्वर श्रेष्ठको कुरा गरिरहँदाखेरि गजेन्द्र हमाल पनि त त्यसमा जोडेर आउला नि त भन्ने मात्रै होइन, यस्तो छ, यो चाहिँ अहिले चाहिँ भ्रष्टाचारको मुद्दामा जोडिएको छ, यो भ्रष्टाचारको मुद्दा हो, गजेन्द्र हमाल चाहिँ पोलिटिकल नियुक्तिको मुद्दा हो, त्यसमा चाहिँ घुस खाए खाएन, भ्रष्टाचार भयो कि भएन, अब चोलन शमशेरको आफ्नो योद्धाले त्यो गर्न मिल्थ्यो कि मिल्दैन, त्यो उहाँको अर्को पाठ हो, त्यो पाठ हेर्नु लागेको मुद्दा त्यही हो, भ्रष्टाचारदेखि लिएर तपाईँको चाहिँ आफन्तलाई यसरी संवैधानिक निकायभित्र छिराउन खोज्ने लगायतका कुराहरू जोडेर नै आज यो अवस्था छ। गजेन्द्र हमालको मुद्दा भन्दा प्राइमरी मुद्दा अहिले नेपाल बार एसोसिएसन हाम्रै कानुन व्यवसायको प्राइमरी मुद्दा, प्राइमरी यसको इन्ट्रेस्ट के हो भन्नुहुन्छ भने नेपाल बार एसोसिएसनमा आबद्ध भएका कानुन व्यवसायले एउटा मात्र न्यायाधीशलाई बर्खास्त गरेर, एउटा मात्र न्यायाधीशलाई निलम्बित गरेर, एउटा मात्र न्यायाधीशको खेदो खनेर नेपालको न्यायालय अब शुद्ध हुने, त्यसपछि अर्को कुरो नेपाल बार एसोसिएसन भनेको कस्तो देखियो भन्नुहुन्छ भने हामीले भोट हाल्यो जिताएर पठाउने, उहाँहरूको मुख्य काम भनेको होइन, उहाँहरूको मुख्य काम भनेको मुद्दा मिलाएर सेटिङ गर्ने जस्तो देखियो। यो चाहिँ अहिले रुद्र पोखरेलको जो घटनाकाण्ड छ यसले प्रष्ट के गर्छ भने नेपाल बारका पदाधिकारी जति पनि गएका छन् त्यसमा म्याक्सिमम् कोही सिनमा छन् कोही अनसिनमा छन्, तर उनीहरूको काम भनेको के रहेछ, मुद्दा सेटिङ गरेर अकुत सम्पत्ति कमाउने, नेपाल बारका नेपाल बार एसोसिएसनले, नेपाल बार एसोसिएसनले कहिले पनि स्वच्छ र स्वतन्त्र न्यायपालिकाको बाहिर पेज त्यो पम्पलेट लेखियो, बाहिर कभर पेज लेख्यो, तर भित्र कहिले काम गरेन भन्ने कुरो त देखिरहेको छौँ त हामी, हामी त प्रत्येक डे टु डे नेपाल बार एसोसिएसनमा जोडिरहेको छौँ। नेपाल बार एसोसिएसनले वकिलको हकितको लागि कहिले कुरा उठाएको देखिँदैन, त्यस्तो त्यो कोभिडको समयमा हामीले त्यत्रो पैसा थुपारेका थियौँ, नेपाल बार एसोसिएसन कहिले त्यो वकिललाई त्यो हकितको सोचेन उसले। अहिले पनि नेपाल बारका कति पदाधिकारी छन्, जस्तो अब मैले यहाँ उल्लेख गरेँ नेपाल बार एसोसिएसन यसरी अब एजेन्डा पेस गरेको छ, त्यो एजेन्डामा बहस गर्ने कानुन विषयको तपाईँ आफै पनि बुझ्न सक्नुहुन्छ। एउटा यो विषयलाई हेर्ने हो भने र तपाईँको कुरालाई सरल ढङ्गबाट हेर्ने हो भने यसरी 35 बुदाहरू अगाडि सारेर चाहिँ आफू बार चोखिन खोज्ने, यतातिर न्यायाधीशलाई चाहिँ फसाउन खोजेको अथवा प्रधान न्यायाधीशलाई फसाउन खोजेको हो भनेर बुझ्दा हुन्छ। म होइन, म प्रधान न्यायाधीशको बारेमा केही बोल्न चाहेन, किन बोल्न चाहेन भने प्रधान न्यायाधीश तपाईँको अब छानबिनको कसीमा छन्, उनले हामीले सुरुमा पनि भनेका थियौँ तपाईँले गल्ती गरेको हो भने तपाईँ आउट हुनुपर्छ, किनभने यो राइट तपाईँलाई हुँदैन, यो दायित्व तपाईँ नेपालको प्रधान न्यायाधीश भइसकेपछि संविधानभन्दा बाहिर तपाईँले कुनै काम गर्न पाउँदैन। उहाँले के भन्नुभएको थियो भने म संविधान बमोजिम आएको, यदि मैले त्यस्तो कार्य गरेको रहेछु भने म जान्छु मैले त्यो गरेकै होइन, मलाई अहिले चाहिँ अब यो बलिको बोको अब के कसरी मैले कसको इन्ट्रेस्ट पुरा गर्न सकिनँ अथवा अब त्यो सक्ने अवस्था थिएन, त्यसले गर्दा मलाई यो अवस्थामा पुर्याइएको हो। वास्तवमा अहिले म एउटा यहाँ कहाँ जोड्न चाहन्छु भने अर्को कुरो कसरी जोड्यो भने तपाईँको वास्तवमा उहाँले आज पूर्णमान साक्य जो नेपाल ल क्याम्पसका प्रोफेसर हुनुहुन्छ, हेर्नुहोस् प्रोफेसर हुनुहुन्छ, संवैधानिक कानुनका विज्ञ पनि हुनुहुन्छ, उहाँको मुद्दामा मैले सहयोग गर्न सकिनँ त्यसैले उहाँले कुरा उठाएर लिएर आयो भन्नुहुन्छ। म कहिलेकाहीँ त्यो कुरालाई कसरी सहमतिमा जान चाहन्छु भने ती पूर्णमान साक्य भनेका नेपाल ल क्याम्पसका थाई टिचर हुन्, प्रोफेसर हुन्, नेपाल ल क्याम्पसको बेहालत छ हेर्नुहोस्, त्यहाँ उहाँलाई त यो पढाउनको लागि यति समय फिरिदिएको, तर उहाँले त्यो क्याम्पसको हित कसरी गर्ने भन्ने कुरामा भन्दा पनि यहाँ तपाईँ दिनभरि अदालतमा बसेर समय व्यतीत गर्नुभएको छ। त्यसपछि संवैधानिक कानुनका विज्ञ एउटा देशको मानेको मान्छेले चाहिँ सर्वोच्च अदालतको प्राङ्गणमा चोलन र चोर न्यायालय छोड, एउटा बौद्धिक मान्छेले विज्ञ मान्छेले त्यस्ता कुरा पछि लाग्ने हो भनेपछि म यी कुराहरूले के देखाउँछ भने अहिले चोलन र संसदले जे जे कुरा भनिराख्नु भएको छ ती कुरामा कतै सत्यता पनि छ कि, अब हामीले त्यो पछाडिबाट पनि हेर्नुपर्ने हुन्छ, किनभने हामीले एउटालाई मात्र दोष देखाएर हामी चाहिँ शुद्ध पूर्ण अब यो न्यायालय नेपालको न्यायालय चाहिँ एकदम प्युरिटी हुनुपर्छ भन्ने अवस्थामा पुगिसकेका छौँ। र आज पनि हिजोको तपाईँको इन्टरभ्यू सुन्नुभयो, त्यो इन्टरभ्यूमा हेर्ने हो भने सर्वोच्च अदालतका न्यायाधीश जति पनि छन् अब तिनीहरू केवल जागरीका हकदार मात्र रहे, जागरीका हकदार मात्र रहेछ, न्यायाधीश भनेको त मोरल ग्राउन्डमा टेक्छ। हेर्नुहोस् तपाईँको अब 1917 कति होला त्यो, एउटा जोन रावल्स अमेरिकन प्रोफेसर हुन्, तिनले एउटा किताब निकालेका थिए अ थ्योरी अफ जस्टिस भन्ने, त्यसमा के उल्लेख गरेका थिए भने एउटा न्यायाधीश कस्तो हुनुपर्छ
भेल अफ इग्नोरेन्स भनेको जस्तो तपाईँ तपाईँको आँखामा पट्टी लगाइसकेपछि तपाईँको अगाडि को धनी हो को गरिब हो को बलियो वकिलो को कमजोर वकिलो तपाईँले त्यो हेर्ने होइन तपाईँले एजेन्डा हेर्ने हो इस्यु हेर्ने हो त्यो इस्यु ठिक छ ओके इस्यु ठिक छैन रिजेक्ट त्यसरी जस्टिस गर्ने हो यो कन्सेप्ट हाम्रो न्यायालयको न्यायाधीशमा त्यो अब स्टार्ट रह्यो हेर्नुहोस् त हरिकृष्ण कार्कीको आज अब जो अहिले यसपछि प्रधान न्यायाधीशका प्रबल संवैधार हुन् हकदार हुन् हरिकृष्ण कार्कीको पनि प्रधान न्यायाधीशले अहिलेका निलम्बनले कुरा उल्लेख गरिसक्नुभयो दीपक कार्कीको केही बाँकी राखेन प्रकाश मान रावतको ती कुरा सबै बाहिर आए अब हरि फुँयालको लागि त तपाईँको संवैधानिक ग्लासले नै यो अज्ञ भनेर तपाईँको यस कार्यक्षमतामाथि क्वेसन उठाइसकेका छ मनोज कुमार शर्माको तपाईँको अब रिट नै हालेर तपाईँको यसको योगदान नै पुगेन भने वकिलहरूले रिट नै हालेको अवस्था देखिन्छ नकुल सुविधिको त्यही हालत देखिन्छ नकुल सुविधालाई पनि यसको योग्यता पुगेन भने रिट हालेको अवस्था देखिन्छ भने नेपालको अब चाहिँ तपाईँ बाँकी कहाँ न्यायाधीश रहेछ नेपालको सर्वोच्च अदालतको अब चाहिँ तपाईँ ओज भएको यसले चाहिँ अब न्याय गर्न सक्छ अब यसमा सर्वोच्च अदालतको न्यायाधीश भनेको न्यायाधीश कहिले पनि के हुन्छन् सिम्पल हुन्छन् तर थिङ्किङ चाहिँ हाई हुन्छ हामी कहाँ हाउभाव भएका मान्छे हुन्छ यसै विषयमा थप कुराकानी गर्नेछौँ मणिराम सर तर एकैछिनको ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्दहरूलाई कार्यक्रम इस अफ द डेमा आज हामीसँग हुनुहुन्छ अधिवक्ता मणिराम उपाध्याय पुनः स्वागत छ मणिराम सर मणिराम सर अघि तपाईँले ब्रेकमा जानुभन्दा अगाडि नै न्यायालयभित्रका दोस्रा तहका तेस्रा तहका न्यायाधीशहरूको विषयमा कुरा इङ्गित गरिरहँदा सबैजना नै कुनै न कुनै रूपमा चाहिँ मुछिए कुनै न कुनै केसमा मुछिए यो भनेर भनिरहँदा कोही पनि अछुतो चाहिँ रहेन भनेपछि पोजिटिभ सिम्टम कहीँबाट पनि देखिँदैन अझै पनि भन्ने कुरा हो न्यायालय साँच्चै नै अब पङ्गु भइसकेको अवस्था रहेको छ जुन चाहिँ चाहना थियो न्यायालय शुद्ध रहोस् न्यायालयबाट चाहिँ न्याय निसाफ होस् भन्ने कुरा अब त्यसमा चाहिँ विश्वास गर्ने वातावरणै सृजना नभइसकेको हो अन्त्य भइसकेको हो म एउटा कुरा यहाँ के अनुरोध गर्न चाहन्छु भने तपाईँको राज्य व्यवस्था फेल हुँदा सरकार फेल हुँदा समस्या हुँदैन हेर्नुहोस् यदि न्यायालय फेल भयो भने अफगानिस्तान सुडान देख्नु भएको छ नि न्यायालय फेल भयो भने अफगानिस्तान सुडान हुन्छ हेर्नुहोस् त्यसैले यो निकै डरलाग्दो र गम्भीर विषय उत्पन्न भएको छ र प्रत्येकका क्रियाकलाप बाहिर आइसकेको अवस्था छ यति बेला फलाम निकै तातेको छ हेर्नुहोस् यो तातेको छ अब चाहिँ बारको हैसियत बारको नेतृत्व कुन लेभलमा छ बार किन चाहिन्छ हामीलाई नेपाल बार एसोसिएसन के लागि चाहिन्छ यदि यस्ता कुरालाई नेपाल बारले केयरलेस गर्यो भने कुनै पनि रिफर्म भनेको एकपटक हुन्छ हेर्नुहोस् जस्तो अमेरिकामा जस्तो हाम्रो 62-63 आन्दोलन भयो राजतन्त्र फाल्यौँ दिनदिनै राजतन्त्र फाल्न सकिँदैन हेर्नुहोस् दिनदिनै आन्दोलन सम्भव पनि छैन यो चाहिँ अहिले जानी नजानी जस्तोसँग पोजिटिभ नेगेटिभ जस्तोसँग एङ्गलले हेरेको भए तापनि अहिले चाहिँ नेपालको सर्वोच्च अदालत अथवा नेपालको न्यायालय रिस्ट्रक्चरिङ गर्ने अब रिफर्म गर्ने हो अब यिनीहरूलाई चाहिँ ठेकेर अबसम्म न्यायालय चल्दैन हेर्नुहोस् तपाईँको न्यायाधीश सर्वोच्च पदमा बस्दाखेरि तपाईँको मोरालिटी यदि हाई भएन भने तपाईँले ठेकेर न्यायालय चल्दैन होइन ठेक्ने अब रिफर्म गर्ने हो रिफर्म गर्दा छन् त हामीसँग मान्छे थुप्रै मान्छे त फेरि यही पात्रहरू त यही होइन यो पात्र हो भन्ने होइन उहाँहरू त नैतिक रूपमा अब त पतितको अवस्थामा देखिनुभयो को न्यायाधीशहरू होइन यो सो भनेर अब उसले गर्ने कुरा रहेन यो चाहिँ तपाईँ पर्दा पछाडि सबै कुरा आउट भइसक्यो हिजो अस्तिका घटनाहरू हेर्ने हो सबै कुरो हेर्ने हो भने अब मोरल ग्राउन्डमा कुनै पनि व्यक्ति नेपालको न्यायालयमा जो अहिले बसिराख्नु भएको छ उहाँ जागिरदार मात्रै हो अब उहाँ जागिरदार मात्रै अब न्यायाधीश रहनु भएन उहाँ अब जागिरदारले चाहिँ जागिर पकाउनुको लागि बस्ने हो भने उहाँहरूको खुसी हो यसमा हाम्रो केही पनि भन्नु छैन तपाईँले यो शुद्धिकरणको कुरा गरिरहँदाखेरि नि अहिले के भनेर भनिएको छ भने नि चोलेन्द्र शमशेर जबरालाई जुन हिसाबले चाहिँ महाभियोगको लागि अगाडि बढाइएको छ र उहाँलाई यसरी जवाफदेहिता सृजना गरिएको छ यो भनेकै कानुनी राज्यको लागि यो भनेकै न्यायालयभित्र भएका ती व्यथितहरूको शुद्धिकरणको लागि एउटा डिपार्चर पोइन्ट हो भनेर पनि भनिरहेका छन् कि अब यसलाई चाहिँ त्यो एङ्गलबाट हेर्ने कि नहेर्ने म यसलाई डिपार्चर भन्दा पनि म रिफर्मको पोइन्ट हेर्छु यसलाई रिफर्मेसन भनेको जस्तो मैले रिफर्मेसनको लागि त एउटा सुरुवात त होला इन्डिङ पोइन्ट यसलाई कसरी जस्तो तपाईँको राजतन्त्र हटाउँदाखेरि 62 आन्दोलनमा राजतन्त्र हटेको होइन 58-59 आन्दोलन चालु थियो हेर्नुहोस् चालु थियो 62-63 इन्डिङ भएको थियो राजतन्त्र हटेको थियो यो न्यायालय शुद्धिकरण कुरो आज उठेको होइन 10 वर्षदेखि उठ्दै आएको छ हेर्नुहोस् उठ्दै आएको छ प्रत्येक न्यायाधीशका बारेमा क्वेसन उठ्दै आएको छ आज इन्डिङ पोइन्टमा आएको छ यसको निकास दिने कि नदिने पोइन्टमा आएको छ अन्तिम बिन्दुमा आएको छ आज न्यायालय शुद्धिकरण कसरी गर्ने के सर्वोच्च अदालतको प्रधान न्यायाधीश संसदभित्र छिरिसकेपछि अब सर्वोच्च अदालतमा अब केही बाँकी रहन्छ प्रत्येकको बारेमा सबै कुरा छताछुल्लो भइसकेपछि नेपाल बार एसोसिएसन यसरी केस उल्लेख गरिसकेपछि यसमा एउटा डरलाग्दो अर्को कुरा पनि छ हेर्नुहोस् यसको बुदा नम्बर 14 बुदा नम्बर नेपाल बार एसोसिएसनले पढाएको बुदा नम्बर 14 सिद्ध बाबाको नामले चर्चित कृष्णबहादुर गिरीको मुद्दा कृष्णबहादुर गिरीको मुद्दामा आफूले आर्थिक अनियमितता गरी माननीय न्यायाधीश अर्जुन कोरालालाई आफूले भन्नुको अर्थ यो जब 14 नम्बर बुदामा कृष्णबहादुर गिरीको मुद्दा समेत
नेपाल वार्षिकले उठाएको छ तर एउटा विडम्बना भन्नु पर्छ आफूले भनेर भन्न खोजेको जो चाहिँ चोलेन्द्र शमशेर राणा हुन् उनले भनेर चाहिँ भनिएको छ हैन उनले चाहिँ भन्न खोजिएको छ सेटिङ गर्यो भन्न खोजिएको छ यसमा एउटा विडम्बनामा भन्छु के भन्छु भने यी सिद्ध बाबा भन्ने मान्छेले चाहिँ आजको 15 16 दिन अगाडि पशुपतिमा ठूलो महायज्ञ लगाएका थियो त्यो महायज्ञमा नेपाल सरकारका सल्लाह कानून सल्लाहकार एटोर्नी जो यो मुद्दाका पक्षधर हुन् यो जबरजस्ती गर्ने मुद्दाका पक्षधर हुन् ती चाहिँ ती सिद्ध बाबाको टाङमुनि छिर्नको लागि त्यहाँ गएका थिए तिनको दर्शन गर्न गएका थिए त्यहाँ अब नैतिकता कहाँ क्वेसन बाँकी रह्यो हामी कहाँ आखिर जो ती व्यक्ति छन् ती व्यक्ति भनेको ती व्यक्ति त्यहाँ जानु भनेको अब न्यायालय शुद्ध रह्यो अब एउटा पक्षलाई शुद्ध राखेर शुद्ध रहन सम्भव हुन्छ एउटा पार्ट रहेर अब न्यायालय शुद्ध रहन सक्दैन न्यायालय न्याय भनेको के हो भने सबै कुराको कम्पोजिसन हो यदि एउटा पार्टमा तपाईँको अलग गरिदिनुहुन्छ भने न्यायालय शुद्ध हुन सक्दैन हेर्नुहोस् एउटा व्यक्तिले मात्र न्यायालय शुद्ध गर्छु भनेर न्यायालय भनेको शुद्ध गर्न सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ सर्वोच्च अदालत भनेको एउटा भवन हो त्यसमा विराजमान जो व्यक्ति भनेका ती न्यायमूर्ति भनेका ती चाहिँ सबै कुराबाट चाहिँ सबै लोभ लालच सबैबाट त्याग भएर म जस्टिस भनेको धेरै महत्त्वपूर्ण चिज हुन्छ तपाईँको राज्य सरकार जाँदा आउँदा केही मतलब हुँदैन यो जुन तपाईँले अब रिफर्मको कुरा गरिरहनु भएको छ नि यतिसम्म यो सिद्ध बाबाको उदाहरण दिएर यो 14 नम्बर बुधारको उदाहरण दिएरै तपाईँले धेरै कुरा चाहिँ क्लियर गरिसक्नु भएको छ यद्यपि अब यो रिफर्म भनेको चाहिँ के हो त कसरी त्यो रिफर्म कसरी चाहिँ के गर्यो भने रिफर्म हुन्छ यस्तो रिफर्म भनेको जस्तो तपाईँको कहिलेकाहीँ कस्तो हुन्छ भने संविधान र कानुनलाई बाहिर जान सकिन्छ जस्तो तपाईँको 62-63 सालको आन्दोलन भएको थियो त्यो 62-63 सालको आन्दोलनमा संसद पुनर्स्थापना गर्ने हामीसँग कानुन थिएन त्यति बेला के थियो एउटा चाहिँ कम्पोजिसन जस्तो तपाईँको सहमति भएको थियो अब यो न्यायालयको शुद्धिकरणको विषय भनेको अब कानुन व्यवसायको मात्र रहेन अब आम राज्यको रह्यो प्रत्येक नागरिकको रह्यो किनभने प्रत्येक नागरिक आज तपाईँ बिचमा हेर्नु न अब यो जस्तो जति बेला चुलन संस्थालाई हटाउने भन्ने लागेका थिए 19 दिन चाहिँ नेपालको न्यायालयमा एउटा बस सर्वोच्च अदालतमा बस भएन हेर्नुहोस् जबकि एउटा मुद्दाको पेशी अर्को बाटोको आउनलाई 6 महिना लाग्छ त्यति बेला कति मान्छे आएका थिए कति मान्छेले खाना पकाएर बाटोमा खाइरहेका थिए कति मान्छेको खुट्टामा चप्पल थिएनन् कति मान्छेले आउने पैसा दिनु त्यसको जिम्मा वकिलहरूले आग्रह पनि गरेका थिए न्यायालय शुद्धिकरणको बाटोमा छौँ त्यही कारणले गर्दाखेरि केही दिन चाहिँ धैर्य धारण गरिदिनु हुनको लागि भनेर उहाँहरूले चाहिँ अहिले के पनि गर्नुभएको होइन अहिले के प्रतिफल पायो अब यो कुरामा उहाँ उहाँले चाहिँ न्यायालय शुद्धिकरण हामीले पनि न्यायालय शुद्ध हामीले सुरुमा के उल्लेख गरेको थियो नेपाल बार एसोसिएसन नेपाल बार एसोसिएसन भनेको केही सीमित मुठ्ठीभर व्यक्तिको बार एसोसिएसन हुनुहुँदैन अब 20,000 वकिलको बार एसोसिएसन हुनुपर्छ त्यो रिफर्म भनेर जुन टर्म तपाईँले कोइन गरिरहनु भएको छ नि त्यो रिफर्म भनेको चाहिँ के हो कस्तो किसिमको चाहिँ रिफर्मको चाहिँ परिकल्पना हामीले गरिरहेका छौँ भन्ने अब चाहिँ सर्वोच्च अदालतको यो सबैजनालाई वास आउट गरेर नयाँ फेसेसहरू चाहिँ त्यहाँ इन्ट्री गरौँ भन्ने किसिमको कुरा होला अब त्यो भनेको चाहिँ के हो त्यसलाई त्यसको चाहिँ प्रक्रिया के हो चरण के हो भन्ने पनि त होला नि यो मैले तपाईँलाई उल्लेख गरेँ कहिलेकाहीँ तपाईँको केही कुराहरू संविधान अनुकूल हुनसक्छ कहिलेकाहीँ संविधान प्रतिकूल हुनसक्छ कहिलेकाहीँ संविधान बाहिरबाट पनि खोज्नुपर्ने हुन्छ उपाय खोज्नुपर्ने हुन्छ सर्वोच्च अदालतको जिल्ला र उच्च अदालतमा एक किसिमको न्यायालय छ त्यो अन्तिम न्यायालय होइन सर्वोच्च अदालतको फैसला अन्तिम हुन्छ त्यसैले अन्तिम फैसला गर्ने ठाउँमा न्याय भनेको निकै महत्त्वपूर्ण हुन्छ हेर्नुहोस् म एउटा घटना तपाईँलाई जानकारी गराउँछु एउटा सार्वजनिक केसमा एकजना मान्छेलाई भोलि नै तिर फाइल पेस गरिदिन्छु भनेको थियो तर एक घन्टा अगाडि फाइल पेस गर्नुको लागि उसले यति बिन्ती अनुरोध गरिराखेको थियो मैले भन्नु खोजेको के हो भने मान्छे न्यायको लागि जे चाहन्छ सबै गर्छ हेर्नुहोस् त्यस्तो महत्त्वपूर्ण न्यायालयको लागि रिफर्मको लागि अब चाहिँ सर्वोच्च अदालतमा जाने भनेका फिलोसोफिकल मान्छे कुनै पार्टीका क्याडर कसैका गर्लफ्रेन्ड कसैका साथीहरू कसैका आसेपासे कसैको मुद्दा हेर्ने मान्छे कसैको जग्गा मिलाउने मान्छे ती पठाउँदैन सर्वोच्च अदालतमा चाहिँ जस्तो तपाईँको यसमा चाहिँ अब यो जोन रावल्सले परिकल्पना गरेको यसमा अब यो यसमा परिकल्पना गर्ने भनेका तपाईँको एक्सप्रेस्ट पेलेटोले परिकल्पना गरेका छन् त्यसमा चाहिँ अब फिलोसोफिकल मान्छे जो चाहिँ तपाईँको लोभ लालचबाट उन्मुक्त हुनसक्छ जसलाई चाहिँ म न्याय मात्र गर्छु भन्ने लागेको छ जो कानमा लामोसम्म 20-25 वर्षसम्म तपाईँको त्यही पेसामा इङ्गित भएर आएका छन् ती लेभलका मान्छेहरू पनि छन् हामी कहाँ थुप्रो मान्छे छन् हामी कहाँ बसेका हेर्नुहोस् ती मान्छेहरूलाई चाहिँ अब जो जसको मोरल ग्राउन्ड छैन जो मोरालिटीमा टिक्न सक्ने अवस्थामा छैन ती मान्छेलाईबाट त फैसला त हुनसक्छ तर न्याय हुन सक्दैन हेर्नुहोस् न्याय र फैसला धेरै इन्टायरली डिफ्रेन्स छ त्यसैले अब चाहिँ जागरी खाने मान्छेलाई सर्वोच्चमा पठाउने होइन ती जागरी खाने पेन्सन पकाउने म 10 वर्ष गर्दाखेरि सर्वोच्चको प्रधान न्यायाधीश बन्छु भन्ने प्रधान अब अहिले तपाईँको इन्डियामा भर्खर एउटा सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्ति भएको छ उहाँको कार्यकाल 3-4 महिनाभन्दा बढी छैन हेर्नुहोस् प्रधान न्यायाधीशको कार्यकाल भनेको 10 वर्ष हुनुपर्छ अहिले त 5-5 वर्ष प्रधान न्यायाधीशको कार्यकाल पकाउनको लागि राजनीतिक नियुक्ति भएर आएका छन् त्यसैले रिफर्म भनेको अब मोरल ग्राउन्डबाट एकाडेमिक हिसाबले जो मान्छे एकाडेमीमा दक्ष छ जो पोक्त छ जस मान्छेमा सबैको विश्वास छ मान्छे छन् त हामीसँग कति मान्छे छन् हेर्नु अब आउन नपाएर पनि आशा त्यही हो त्यही नै हो त्यसैले अब सर्वोच्च अदालतको अब यी मुद्दा सेटिङ गर्ने मिलाउने कसैका आशय यो त देश त हाम्रो पनि हो न्यायालय हाम्रो पनि त हो सीमित व्यक्तिको न्यायालय हो र
सीमित व्यक्ति को न्यायालय नै होइन यी सबै कुरालाई राखेर अब चाहिँ नेपालको न्यायालय रिफर्म गर्ने अवस्थामा पुगेको छ यसको महत्त्वपूर्ण भूमिका नेपाल बार एसोसिएसनको हो यदि अहिलेको नेतृत्वले त्यो हैसियत देखाउन सकेन भने नेपाल बार एसोसिएसनको त अर्थ खत्म हुन्छ नि हेर्नुस् नेपाल बार एसोसिएसन प्रति जसरी अहिले नेपालको सरकार प्रति नेपालको राज्य प्रति धेरै मान्छेहरु आको उ छैन भन्नाले तपाईको आकर्षित छैन हेर्नुस् आफुलाई रोजगार चाहियो भने मलेसियाको त दुबई जान्छ त नेपाल सरकारले कसरी रोजगार माग्दैन यो सरकार त उनीहरुको जो सरकारमा बसे उनीहरुको लागि मात्र सरकार हो नेपाल जनताको लागि सरकार होइन नि एउटा गरीब बुछरा मलेसिया जान्छ रोजगार गर्नको लागि एउटा गरीब बुछरा खाडीमा जान्छ त्यही भोकै बस्छ त्यही मरेर आउँछ हेर्नुस् सरकारले रोजगार दिनु काम त सरकारको पनि होइन र त्यसरी गरी यो न्यायालय शुद्धिकरणका लागि यदि नेपाल बार एसोसिएसनले त्यो भूमिका खेल्न सकेन भने मलाई लाग्छ नेपाल बार एसोसिएसनको उपाधि त समाप्त हुन्छ नै अब अहिले चाहिँ यो चाहिँ ठ्याक्कै नेपाल बार एसोसिएसनले आफ्नो चाहिँ अब त नेपाल बार एसोसिएसनले चाहिँ अब चाहिँ यो पहल गर्नुपर्छ नेपाल बार एसोसिएसन निकै गम्भीर मोडमा छ अहिले किनभने नेपाल बार एसोसिएसनका योभन्दा पहिलाको पदाधिकारी धेरै सेटिङमा छन् हामीले बुझेको के हो भने नेपाल बार एसोसिएसन सेटिङ गर्ने अखडा हो भन्ने कुरो अब हामी बुझ्न सक्छौँ रुद्र पोखरेलको त्यो अडियोले के देखायो भने सेटिङ गर्ने अखडा हो भन्ने बुझ्न सक्छौँ नेपाल बार एसोसिएसनमा जो हालिमुहाली गरेका छन् भोट गरेर जिताउने तपाईँहरूले नै हो यस्तो छ हेर्नुहोस् अब यो त यो यो विडम्बना के छ भने तपाईँले कुनै पनि मान्छेलाई अब जबसम्म त्यसको व्यवहार हेर्नु हुँदैन तबसम्म त्यो राम्रै होला भन्ने अनुमान गर्न सकिन्छ विडम्बना यस्तै भइदियो हेर्नुहोस् तर विडम्बना हुँदै गर्दा पनि यसलाई रिफर्म गर्दै जानुपर्छ सधैँभरि यो चाहिँ चेक एन्ड ब्यालेन्समा कहिलेसम्म जाने भने फलानु आउँछ कि फलानुले ठिक गर्ला कि ढिस्कानु आउँछ कि ढिस्काने यसलाई चाहिँ चेक गरौँ उसलाई चाहिँ चेक गरौँ यो ट्रायल एन्ड एररको गेममा चाहिँ हामी लाग्यौँ कि त्यो छैन त्यो छैन तपाईँ होइन अब यसको ज्वलन्त उदाहरण भनेको अहिले बालेन्सा नेपालको काङ्ग्रेस माओवादी सबै लागेर लागेका थिए नि त्यो एमाले सहित लागेका थिए हराउनु भनेर जितेर बालेन्साले एउटा बालेन्सा आज नेपालको राजनीति दल सबै उजेलमा परेका छन् एउटा बालेन्साका सबै उजेलमा परेका छन् यो समयले समयको माग हो हेर्नुहोस् समयको माग हो यदि त्यो संस्थामा बसेका मान्छे त्यो पदमा बसेका मान्छेले समयको सही सदुपयोग गर्न सकेर सही विवेक प्रयोग गर्न सकेन भने ती सधैँको लागि पछाडिन्छन् ती पछाडिन्छन् नयाँ मान्छे कहाँ समय त धेरै चलाए मान्छे आजको भोलि भोलिको पर्सि चलाए मान्छे हेर्नुहोस् त्यसले गर्दा यो अगाडि रिफर्म हुन्छ हामी आउँछौँ अब यिनी नेपाल बार एसोसिएसनले अहिले हिजो पनि हामी नेपाल बार एसोसिएसनको अगेन्स्टमा थिएनौँ छाता सङ्गठन थियो तर बार एसोसिएसनलाई हामीले धक्का दिएका थियौँ तपाईँहरू एजेन्डा बनाउनुहोस् सबै कुरा गर्नु तपाईँको आफ्नो इन्डिभिजुअल इन्ट्रेस्टलाई नजानुस् कसैलाई न्यायाधीश बनाउनको लागि नजानुस् भनेर हामीले हिजो पनि नेपाल बारलाई भस्किसकेका थियौँ यदि नेपाल बार एसोसिएसनले अब चाहिँ अहिलेको समयमा चाहिँ रिफर्म गर्न सक्ने अवस्था राखेन र क्षमता राखेन भने हामी नेपाल बार एसोसिएसनको अगेन्स्टमा त एउटा अल्टरनेटिभ इन्स्टिट्युट खडा गरेर हामी चाहिँ रिफर्ममा जान सक्छौँ हामी यो त न्यायालय त हाम्रो पनि हो नि रिफर्ममा हामी जान सक्छौँ त्यसरी अब नेपालको न्यायालयलाई चाहिँ रिफर्म गर्नुपर्ने अवस्था हुन्छ हुन्छ मनिराम सर हाम्रो स्टुडियोमा आइदिनु भयो आफ्नो विचारहरू राखिदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद विचार राख्ने मौका दिनु हस् धन्यवाद दर्शन न्यायालयमा धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन नमस्कार